ककललाई कहाँ कहाँ आस्था राखेर कहाँ कहाँ श्रद्धा राखेर झुकिन्छ। वास्तवमा कृष्णलाई कृष्णमा आस्था राखेर कृष्णमा समर्पित भएर झुक्ने चाहिँ कृष्ण प्रणामी। बोलो श्री कृष्ण कन्हैया लाल की। कतिजनाले कता कता भनेको सुन्न पाइन्छ, हजुर प्रणामी हो भन्दा होइन म त प्रणामी होइन, ऊ त फलाना प्रणामी हो, म होइन भनेर एकदम क्या चिडिएर झर्किएर दुरुदुर तर्तर्किएर भनेको पनि सुन्न पाइन्छ। वास्तवमा त्यो चाहिँ एउटा मूर्खता हो। धरतीमा हर कोही प्रणामी हो, सबै प्रणामी। किन सबैले झुक्न जानेको छ। एकजना कवि भन्छन् को झुक्दैन अरे भन्दाखेरि झुकता वही है, झुकता वही है जिसमें जान होती है। अरे यारो अकड़ तो मुर्दे की पहचान होती है, अकड़ तो मुर्दे की पहचान होती है। बोलो श्री कृष्ण कन्हैया लाल की। जो म झुक्दिनँ भन्छ, म प्रणामी होइन भन्छ, म निहुरिदिनँ भन्छ, ऊ त को हो? मुर्दा हो अरे। हेर्नुहोस् त, नझुक्ने गुण चाहिँ कसमा हुन्छ भन्दा मुर्दामा हुन्छ। एकछिनसम्म हाँसिरहेको बोलिरहेको, तर प्राण गइसकेपछि तातैमा जस्तो राख्ने त्यस्तै राख्यो भने राख्यो, नभए आँखाबाट प्राण गएको छ भने आँखा खुल्ला छ, तातैमा बन्द गर्यो भने बन्द हुन्छ, नभए त्यो लाख कोसिस गरेपछि शरीर सेलाइसकेपछि त्यो आँखा बन्द हुँदैन। मुख आँको आइ हुन्छ, सेलाइसकेपछि त्यो मुख पनि बन्द हुँदैन। जस्तो छ त्यस्तै अररिन्छ। त्यो अररो गुण चाहिँ जीवित प्राणीको होइन, त्यो अररो गुण चाहिँ मुर्दाको हो भनेपछि प्यारे भक्तवृन्द यी कविको भनाइलाई पनि मान्ने हो भने, हेर्ने हो भने यो जगतमा हर कोई प्रणामी हो। बोलो कृष्ण कन्हैया लाल की। तर फरक यति हो के प्रणामी, कहाँ झुक्ने, कसमा समर्पित हुने। प्रणाम त यति मिठो शब्द छ। प्रणामो दुःख शमनम। प्रणाम गर्दाखेरि सारा दुःखहरू सन्तापहरू शमन भएर जाँदछ। श्री कृष्णाय वयम नमः गर्दाखेरि, कृष्णलाई नमन गर्दा के हुन्छ भन्दाखेरि सारा आध्यात्मिक अधिदैविक आदि भौतिक त्रितापहरू शमन गर्ने क्षमता परब्रह्म परमात्मामा छ। प्यारे भक्तवृन्द, त किन नझुक्नु, किन प्रणाम नगर्नु। त कृष्णमा पनि कुन चाहिँ कृष्ण प्रणामी भन्दाखेरि अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्ण का अनुयायी हामी कृष्ण प्रणामी। बोलो श्री कृष्ण प्रणामी धर्म की। त प्यारे भक्तवृन्द, यसरी साक्षात अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णले आएर तारतम महामन्त्र प्रदान गरेर अब श्री कृष्णलाई, अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णलाई झुक्न प्रारम्भ भइसकेपछि, प्रणाम गर्न प्रारम्भ भइसकेपछि धरतीमा यो एउटा कृष्ण प्रणामी भन्ने यो धरतीमा चल्यो। प्यारे भक्तवृन्द, तर वास्तवमा कृष्ण अहिलेको चाहिँ होइन है। कृष्ण त अनादिकालदेखिको हो, कृष्ण त अनन्त कालदेखिको हो। कृष्णको कुनै आरम्भ छैन, कृष्णको कुनै अन्त छैन। प्यारे भक्तवृन्द, कृष्ण त अनादि हो, यो कुरा चाहिँ बुझ्नुपर्छ है। त यसरी अनादि परब्रह्म परमात्मा श्री कृष्णले प्रदान गरेको यो तारतम महामन्त्र सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्नो जीवन कालमा प्रचार प्रसार गर्दै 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 जाँदाखेरि उहाँ उमरकोटबाट जामनगर आउनु भएको थियो। तत्कालीन समयमा जामनगरका मन्त्री केशव ठक्करको घरमा पुत्रको रूपमा साक्षात परब्रह्म परमात्माको जोश, परमात्माको शक्ति अनि सखीको हिसाबले इन्द्रावती सखी अनि पुराणको हिसाबले कल्की अवतार, कुरानको हिसाबले इमाम मेहदी, जीवको हिसाबले उत्तम जीवको आवेश आइसकेको थियो। प्यारे भक्तवृन्द, त सोही बालक भित्र भएको त्यो शक्ति उजागर भएको छैन, त्यो शक्ति भित्र समाविष्ट छ, जो चाहिँ केशव ठाकुरको काइलो पुत्रको रूपमा यस धराधाममा अवतरित हुनुभएको थियो, जसको नाम थियो मेहराज ठाकुर। मेहराज ठाकुर 12 वर्ष 2 महिना 10 दिनको उमेरमा सद्गुरु श्री देवचन्द्रजीको सानिध्यमा आउनुभयो।
सद्गुरु श्री देवचंद्रजी महाराजलाई दर्शन गरेर प्रणाम गर्ने बित्तिकै उहाँको भित्र भएको जुन अन्तर शक्ति थियो, जुन परमधामको आत्मा थियो, एक आत्मा आत्माको कनेक्सन भयो। जगतको दृष्टिले हेर्ने भने एक सच्चा शिष्य र एक सच्चा सद्गुरुको बीचको मेलन हुँदछ। त्यो बीचमा यस्तो ऊर्जाको आदान प्रदान हुँदछ। सद्गुरु महाराजले देख्ने बित्तिकै तिमी त परमधामकी इन्द्रावती सखी हौ भनेर पहिचान गर्नुभयो। पहिचानको साथसाथमा तारतम महामन्त्र प्रदान गरेर सद्गुरु श्री देवचन्द्रजी महाराजले आफ्ना दुवै वरदहस्त शिरमा राखेर आशीर्वाद प्रदान गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। अब मेहराज ठाकुर यानी कि इन्द्रावती आत्मा भित्र तारतमको प्रवेश भइसके पश्चात अब बिस्तारै बिस्तारै तारतमको मन्थन गर्दै मनन गर्दै सद्गुरुको सानिध्यमा रहँदै रहँदै जाँदाखेरि अब त्यो दिव्य हृदय, त्यो हृदयमा तारतमको बीजारोपण भएको थियो। त्यो बीजले यति धेरै मलजल पायो, यति धेरै मनन भयो त्यहाँ भित्र। प्यारे भक्तवृन्द, स्वयं महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ कि खासी जानी खेड़ी जिमी जल सिंचु आधार, बोया बीज वतन का उग्यासो वही प्रकार। बोलो श्री प्राणनाथ प्यारे की। महामती स्वामी श्री प्राणनाथ जी भन्नुहुन्छ कि सद्गुरु श्री देवचन्द्रजी महाराज साक्षात धाम धनी स्वरूप मेरो सद्गुरु। अघि भर्खर वाणी पनि हामी सुन्दै थियौं। धाम मेरे धाम के दुल्हा भनेर सम्बोधन गर्नुहुन्छ सद्गुरु महाराजलाई। त यस्ता धाम धनी स्वरूप सद्गुरु महाराजले मेरो बन्जर हृदयलाई, हेर्नुहोस् है हाम्रो हृदय कस्तो हुन्छ प्यारे भक्तवृन्द। जबसम्म हामीले गुरु गर्दैनौँ, गुरुको सानिध्यमा जाँदैनौँ, तबसम्म हाम्रो हृदय रूपी जमिन वज्र समान हुँदछ। त्यो वज्र समान जमिनलाई प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, त्यो वज्र समान हृदयलाई मेरो धाम धनी स्वरूप सद्गुरु महाराजले के सम्झिनु भयो भन्दाखेरि खासी जानी खेडी जिमी, यो मेरो जिमीलाई, मेरो हृदय रूपी जमिनलाई उर्वरा युक्त सम्झेर उहाँले के गर्नुभयो, खन्नुभयो। खासी जानी खेडी जिमी जल सिंचु आधार, पहिला त प्रेम रूपी जल सिंचन गर्दै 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 जानुभयो। प्रेम रूपी जल सिंचन नगरेको भए संसारिक हिसाबले, संसारिक शारीरिक दृष्टिले हेर्ने हो भने क्षेत्रीय खून थियो उहाँभित्र, क्षेत्रीय शरीर, त्यसमा पनि मन्त्री पुत्र हुँदै हुँदै स्वयं आफू पनि मन्त्री पदमा संलग्न रहनुहुन्थ्यो। यस्ता व्यक्तित्वलाई संसारबाट छुटाएर अब परमात्मा प्रति आकर्षित गराउनको लागि कति प्रेमको सिंचन गर्नुभयो होला सद्गुरु महाराजले। हरदम हर बखत आओ मेराज आओ आओ भन्दै एकदमै मिठो मिठो शब्दमा बोलाउँदै एकदम प्यार र प्रेमको साथमा सिंचन गर्नुभयो। जल सिंचु आधार, खेडी अनि हल चलाउनु भयो, तारतम ज्ञानको हलो चलाउनु भयो, जोत्नु भयो अनि जोतेर प्रेम रूपी जलको सिंचन गरेर तारतम महामन्त्रको बीजारोपण गर्नुभयो। तारतम रूपी बीजलाई रोपिदिनु भयो अनि त्यो बीज चाहिँ त्यो मल जल पाएर अनि त्यसलाई मन्थन गर्दै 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 जाँदाखेरि प्यारे भक्तवृन्द 1712 मा जब सद्गुरु महाराजले यह लीला समाप्त गर्नुभयो, यह लीला समाप्त गरेर स्वयं सद्गुरु महाराज आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम प्रविश्व प्राप्तम पिया प्राणनाथम परेश पूर्णम सततम नमामि। त्यस्ता सद्गुरु महाराज स्वयं इंद्रावती को हृदय धाम भित्र प्रवेश गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। कसरी प्रवेश गर्नुभयो भन्दाखेरि जसरी तारतम दिने वाला साक्षात परब्रह्म परमात्मा श्री कृष्ण तारतम प्रदान गरेर स्वयं स्वरूप सद्गुरु श्री देवचन्द्रजी महाराज को हृदय धाम भित्र प्रवेश गर्नु भएको थियो। सो तारतम दिने वाला स्वरूप स्वयंलाई लिएर सद्गुरु महाराज
इन्द्रावतीको हृदय धाममा प्रवेश गर्नुभयो। अब इन्द्रावतीको हृदय धाममा प्रवेश गरिसके पश्चात संसारिक दृष्टिले हेर्दाखेरि यहाँको धरातलबाट, इन्द्रावतीको धरातलबाट हेर्दाखेरि पनि सद्गुरु महाराजको धाम गमन पश्चात इन्द्रावतीको हृदयमा बडो विरह उत्पन्न भयो कि सद्गुरुले मलाई मेला गर्नु भनेर जानुभयो, धर्मको अभिवारा सुम्पेर जानुभयो, जागनीको कार्य सुम्पेर जानुभयो। सद्गुरुले भने मुताबिक मेलाको तयारी गर्दै जाँदाखेरि नजरबन्दमा जानु पर्यो। महाराज ठाकुरले त्यो बेलामा 1715 मा हप्सामा बसेर सद्गुरु महाराजको वियोग गर्न थाल्नुहुन्छ, स्मरण गर्न थाल्नुहुन्छ। हे सद्गुरु महाराज, हजुरले भने मुताबिक नै म चलिरहेको थिएँ, तर पनि मलाई किन यो सबै खप्नु पर्यो, किन मलाई आज हजुरसँग वियोग हुनु पर्यो भनेर त्यो चिन्तन गर्दा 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 मन्थन गर्दा गर्दा प्यारे भक्तवृन्द, त्यो बीज तारतम महामन्त्र जो छ सो 18,758 चौपाईको रूपमा, विशाल वृक्षको रूपमा यो संसारमा अवतरित भयो। बोला श्री प्राणनाथ प्यारे की। हेर्नुहोस् त, सद्गुरु महाराजले खासी जानी खेडी जिमी जलसिच्यो आधार, बोया बीज वतनका उग्यासो वही प्रकार। जस्तो बीज लगाउनु भएको थियो त्यस्तै गरेर यो उग्यो, उम्रियो, त्यस्तै गरेर फल्यो, फुल्यो भन्नुहुन्छ प्राणनाथजी महाप्रभु। विशाल यो तारतम ग्रन्थ यानी कि तारतम ज्ञानको यो विशाल महासागरको यसरी प्रकटीकरण हुँदछ। बिस्तारै बिस्तारै अब जागनी यात्रामा जाँदै गर्दाखेरि विभिन्न स्थान, विभिन्न सन्दर्भमा विभिन्न प्रकारका चौपाईहरू अवतरित हुँदै हुँदै गएर विक्रम सम्वत 1740 को लगभग समयमा पन्ना नगरीमा पुगेपछि पूरा वाणी अवतरित पूर्ण हुँदछ। प्यारे भक्तवृन्द, त यसरी यो दिव्य तारतम सागर, यो तारतम मन्त्र पहिला बीज आयो, बीज मन्त्र सद्गुरुमा रहेर सद्गुरुले यसलाई मन्थन गर्दै जानुभयो। सोही मन्थनबाट ज्ञान त अवतरित भइसक्यो, तर सद्गुरुमा रहँदा यो ज्ञान लिखित रूपमा थिएन, मौखिक रूपमा थियो। फेरि सद्गुरु महाराज इन्द्रावतीको हृदय स्थानमा प्रवेश गरिसके पश्चात फेरि अब इन्द्रावतीको माध्यमद्वारा यानी कि महामती स्वामी श्री प्राणनाथजीको माध्यमद्वारा यो लिखित रूपमा यानी कि चौपाईको रूपमा प्रकटीकरण भयो। प्यारे भक्तवृन्द, अब यहाँनिर फेरि प्रश्न आउन सक्छ कि यो तारतम वाणी भनेको त एकजना गुरुले पो बोलेको रहेछ भनेर भन्ने लाग्दछ, तर होइन। महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, एक किवकर जिन जानो मन श्री धनीजी ल्याए धाम से वचन। हे प्यारे भक्तवृन्द हो, यसलाई कविता भनेर नसम्झिनु होला, यसलाई कसैले रचना गरेको होइन। बार बार भन्नुहुन्छ प्राणनाथजी बार बार वाणीमा कि ममा त यो सामर्थ्य थिएन, मेराजमा त 2-4 जना मान्छेको अगाडि बसेर यानी कि पञ्चभद्र भलादमीको सामनेमा बसेर बोल्ने त्यति मात्रै औकात पनि थिएन। तर यो त सारा सब यस्तो वाणी आफै भन्नुहुन्छ, उहाँ वाणी प्रकट भइसकेपछि जोसमा वाणी अवतरण हुन्छ, होसमा आएपछि हेरेर आफै आश्चर्यचकित हुनुहुन्छ कि यस्तो क्षमता ममा त थिएन, कहाँबाट आयो, कसरी आयो। प्रकाश ग्रन्थमा जग्गा जग्गामा यही कुराको उद्बोधन गर्नुहुन्छ अनि भन्नुहुन्छ कि यो निश्चय नै मान्नुहोस् हजुरहरू कि यो मैले कुनै रचना गरेको होइन, यो कविता बनाएको होइन। कविता बनाउने वालाले त कविता बनाउँदै गर्दाखेरि त्यो उसले त सोच्नु पर्छ, दिमाग लगाउनु पर्छ, त्यसको छन्द मिलाउनु पर्छ, टुक्का मिलाउनु पर्छ, हर तर अक्षरको गणना गर्नुपर्छ, हर तरले हिसाब गर्नुपर्छ। त्यतिखेर कवि त एकदमै चिन्तनमा सोचमा परेको हुन्छ, त्यो आनन्द लिनै सकेको हुँदैन। इन्द्रावती भन्नुहुन्छ, प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, अरे यहाँ त एकदम धडधडाधड त्यो
झरनाको धारा जस्तै वाणी अवतरित भइरहेको छ। अनि वाणी अवतरणको जुन आनन्द छ त्यो आनन्द पनि साथसाथमा म त महसुस गरिरहेको छु, त्यो आनन्द पनि एकसाथमा भइरहेको हुन्छ। कविता बनाउँदाखेरि यो कहिल्यै पनि हुँदैन। बनाउनेवालाले मेहनत गरेर बनाउँछ अनि पछि पढ्नेवालाले सुन्नेवालाले पछि त्यसको आनन्द लिने हो। मलाई त एक साथमै दुवै आनन्द भइरहेको छ। तसर्थ यो वाणी मैले बनाएको होइन, यो त साक्षात धामधनी परब्रह्म परमात्माको दिव्य वाणी हो। परमात्माको जोशले परमात्माको आवेशले आएर बोलेको वाणी हो यो भनेर प्राणनाथजी बार बार यो कुराको जिकर गर्नुहुन्छ सुन्दर साथजी। त यस्तो दिव्य वाणी तारतम ज्ञान यो संसारमा यो धराधाममा अवतरित भयो। मैले हिजो पनि भने सम्पूर्ण शास्त्रको सार श्रीमद् भागवत हो भने अब भागवतको पनि सार रास पञ्चाध्याय। अब रास जहाँबाट शास्त्र टुङ्ग्यो त्यहाँबाट वाणीको सुरुवात भयो। त यो वाणी के हो भन्दाखेरि शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत प्राणनाथजी भन्नुहुन्छ। हे सुन्दर साथजी हो, यो संसारमा जब हामी मन्दिर बनाउँछौँ, मन्दिर बनाउँदाखेरि जबसम्म मन्दिरको माथि कलश लाग्दैन, गजुर लागेर कलश लाग्दैन, कलश नलागुन्जेल त्यो मन्दिर परिपूर्ण हुँदैन, अपूर्ण मानिन्छ मन्दिर। भलै गर्भगृहमा परमात्माको यानी कि भगवानको प्राण प्रतिष्ठा गरिसकेको होस्, परमात्माको पधराउनी गरिसकेको होस्, तर पनि गजुर लागेर त्यहाँनिर कलश लागेको छैन भने त्यसलाई पूर्ण मानिँदैन। कलश लागिसकेपछि मात्रै मन्दिर पूर्ण हुँदछ। जसरी त्यसरी नै शास्त्रहरूको कलश हो श्रीमद् भागवत। श्रीमद् भागवतको पनि कलश हो रास। रासको कलश रास पंच अध्याय प्यारे भक्तवृन्द। अब त्यहाँबाट ती सम्पूर्ण शास्त्रको कलश चाहिँ भागवतको कलश के हो भन्दाखेरि अब तारतम वाणी। तारतम वाणीमा पनि कलश ग्रन्थमा लाई कलश मान्नु भएको छ प्राणनाथजीले। किन भन्दाखेरि यहाँ ज्ञानै ज्ञानले परिपूर्ण भएको छ, ज्ञानको कलश। अब यो तारतम वाणी स्वयं कलश हो। त्यो कलश भित्र पनि अझै माथि गएर हेर्नुहोस्। सर्वप्रथम तारतम वाणीको सुरुवात रासबाट भयो। रासै चरण प्रकाश पिण्डुरिया सटरितु घुटन कलश जांगन की शनंद कमर कर किरंतन सोए नाभि खुलास उदर खिलवत की हृदय परिक्रमा कंठ सागर छवि मुख सिनगार नासिक सिंधि श्रवण मार्फत नयन सो क्यामत नामा 14 अंग मिल एक धनी के। 14 अंगहरू जसरी श्रीमद् भागवतलाई श्री कृष्णको वाङ्मय प्रतिमूर्ति मानेर पूजा अर्चना गर्ने गरिन्छ। प्रत्यक्ष वर्तते हरे भनेर भनिएको छ भने तारतम सागर पनि साक्षात परब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्ति स्वरूप हो, जसभित्र 14 अंगहरू छन्। जसरी हाम्रो शरीरभित्र 14 गुण अंग इन्द्रिय मिलेर यो शरीर धारण भएको छ, त्यसै गरेर तारतम सागर भित्र पनि 14 अंगहरू छन्। सबैभन्दा पहिलो अंग यानी कि पहिलो ग्रन्थ हो रास। रास परमात्माको चरण हो। रासलाई चरण मानिएको छ किन भन्दाखेरि रास आधार हो संसारमा। रास भनेको के हो भन्दाखेरि रास भनेको प्रेम हो। रासको शाब्दिक अर्थ हेर्ने हो भने रास भनेको थुप्रो। धानको रास, मकैको रास, गहुँको रास, तोरीको रास, के को रास भन्छौँ हामी। रसानाम समूह इति रासः। यो चाहिँ के को रास भन्दाखेरि रसको समूह नै रास हो। कस्तो रस? कुन चाहिँ रस? वेदले भन्दछ रस वै सह ब्रह्म वै रसः। बोलो श्री प्राणनाथ प्यारे की। यो चाहिँ के को रस हो भन्दाखेरि रस नै परब्रह्म परमात्मा हो। पूर्ण ब्रह्म नै रस हो। रसको खान हो, रसको सागर हो, रस रूप हो परमात्मा। सोही रसरूप परमात्माको त्यो रसको खान, त्यो रसको भण्डार नै रास हो प्यारे भक्तवृन्द। त परमात्मा
यस्तो दिव्य हुनुहुन्छ कि परमात्मा त रसै रसले भरिनु भएको छ। हेर्नुहोस्, मिश्री भनेर थाहा पाइसकेपछि त्यो मिश्रीलाई जताबाट चाटे पनि के हुन्छ, मिठै हुन्छ नि। एकपट्टि चाहिँ चुच्चो रहेछ मिश्री, हे त्यो चुच्चोपट्टि त मिठो छैन होला, अलिक थेप्चोपट्टिबाट खान्छु भनेर भन्छौँ र हामी भन्दैनौँ नि। चुच्चो भए पनि गुलियै छ, कुने भए पनि गुलियै छ, डल्लो भए पनि गुलियै छ, जस्तो भए पनि मिश्री गुलियै गुलियो। त्यस्तै परब्रह्म परमात्मा पनि रसरूप हो, रसको खानी हो। परमात्माको नाम उच्चारण गर्दा पनि मिठो छ, परमात्माको लीला गान गर्दा पनि मिठो छ, परमात्माको धामको रमण गर्दा स्मरण गर्दा पनि मिठो छ, परमात्माको स्वरूपको चिन्तन गर्दा पनि मिठो छ। जताततै मिठै मिठो, यस्तो मिठो रस परमात्माले रासमा टपकाउनु भयो। प्यारे भक्तवृन्द, रास भनेको आधार, परमात्माको चरण मानियो रासलाई। रास किन भन्दाखेरि चरण भनेको आधार हो। चरण बिना हामी हिँड्न डुल्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रो पनि गोडा मजबुत छैन भने शरीर धान्न गाह्रो पर्छ। भलै शरीर 80 किलोको 90 किलोको क्विन्टल भरको किन नहोस्, गोडा मजबुत छ भने आरामसँगले यसलाई लिएर चल्न सक्छ। तर गोडा मजबुत छैन भने शरीरको सारा बोझ फेक्न सक्दैन। प्यारे भक्तवृन्द, त रास परमात्माको चरण यानी कि प्रेम नै आधार हो। सृष्टिको आधार पनि प्रेम हो, परमात्माको आधार पनि प्रेम हो, ब्रह्मधामको आधार पनि प्रेमै हो। त्यसैले त ब्रह्माजी भन्नुहुन्छ, इश्क बड़ा रे सबन में ना कोई इश्क समान, एक तेरे इश्क बिना उड़ गए सब जहान। बोलो श्री कृष्ण कन्हैया लाल की। इश्क बड़ा रे सबन में ना कोई इश्क समान, प्रेम भन्दा ठुलो केही पनि छैन संसारमा। प्यारे भक्तवृन्द, त प्रेम चाहिँ कोसँगको प्रेम, कस्तो प्रेम भन्दा परमात्मासँगको प्रेम। परमात्मासँगको पनि कस्तो प्रेम भन्दाखेरि प्यारे भक्तवृन्द, अहेतुकी प्रेम, हेतु लिएर गरेको प्रेम पनि प्रेम हुँदैन। जहाँ हेतु आयो, जहाँ उद्देश्य आयो, त्यो आउने बित्तिकै त्यो प्रेम भएन, त्यो त मोहमा परिणत भयो। प्रेम त हामी पनि गर्छौँ है, परमात्मालाई कति प्रेम गर्छौँ। अहिलेसम्म कतिवटा व्रत लियो होला, कति दान गरियो, कति दक्षिणा गरियो, कति वस्त्र चढाइयो, कति के चढाइयो। मैले पनि कति प्रेम गरेको छु नि परमात्मामा, खोइ त मलाई कृपै हुँदैन भन्नेहरू पनि धेरै भक्तहरू देखिनुहुन्छ, धेरै सुन्दर साथहरू पनि देखिनुहुन्छ। साँच्चै हृदयलाई पक्रेर भनौँ त परमात्माको अहिलेसम्म व्रत गरेको, उपासना गरेको, दान गरेको, दक्षिणा गरेको, साँच्चै परमात्मा तपाईलाई नै पाऊँ भनेर गरेको छ र? विचार गर्नुहोस् है। आफ्नो हृदयमा, आफ्नो छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, अहिलेसम्म जति पनि गरियो परमात्मालाई नै पाऊँ भनेर गरिएको छ? हामीले त परमात्मासँग व्यापार गरिरा हुन्छौँ। कस्तो हाम्रो चलित छ भने नि तरिका, भन्ने चाहिँ परमात्मालाई, भज्ने चाहिँ परमात्मालाई, हे परमात्मा म तपाईलाई अब के चढाउँछु, लड्डु चढाउँछु, पेडा चढाउँछु, हुँदै हुँदै म तपाईको फलाना दिनमा आरती गर्छु, तपाईको फलाना दिनमा म व्रत बस्छु, म तपाईको मन्दिरमा यति सुन चढाउँछु, म तपाईलाई बागा वस्त्र चढाउँछु, के चढाउँछु। तर त्यसको बावजुद चाहिँ मेरो छोरोको जागिर लगाइदिनु पर्छ तपाईले, मेरो छोरीलाई राम्रो दुल्हा खोजिदिनु पर्छ तपाईले, हैन? मेरो यो बिमारी छ त्यो निको पार्दिहाल्नु पर्छ तपाईले। हेर्नुहोस् त कति कन्डिसन राखेर हामीले गरिराखेका छौँ। वास्तवमा यो चाहिँ भक्ति कस्तो अरे भन्दाखेरि, डाक्टरकोमा जान्छौँ नि हामी बिरामी सिरियस लिएर, अनि डाक्टरलाई एकदम रात दिन हात जोडेर अघि पछि गएर, डाक्टर साहब हजुर त भगवान नै हो, हजुर त यस्तो, हजुर बिना कहाँ हुन्छ र बार बार हामी डाक्टरलाई हात जोड्छौँ, अनुनय विनय गर्छौँ, डाक्टरको बहुत महिमा गाउँछौँ, धेरै डाक्टरको सराहना गर्छौँ। के साँच्चै डाक्टरको लागि भनेको हो त? साँचो दिलले साँच्चै डाक्टरको प्रशंसा गरेको हो त? होइन।
हाम्रो हृदय चाहिँ कहाँ टिकेको छ, हाम्रो मन चाहिँ बिरामीमा टिकेको छ। अझै बिरामीको सम्बन्ध जति नजिकको होस्, आफ्नै छोरा होस् आफ्नै छोरी होस् भने अझै धेरै आजिजी अझै धेरै बिन्ती डाक्टरसँग गरिन्छ। तर साँच्चै डाक्टरको गरेको होइन, हाम्रो मन चाहिँ कहाँ छ, बिरामी माथि छ। बिरामीको लागि डाक्टरको हामी कत्रो बढाइ चढाइ गर्छौँ, कति हात जोड्छौँ डाक्टरलाई, ठीक त्यस्तै हाम्रो भक्ति पनि छ। बोलो कृष्ण कन्हैया लाल की। हे परमात्मा, हजुरले यसो गरिदिनु भयो भने म यसो गर्छु। यस्तो कन्डिसनल भक्तिले काम हुँदैन प्यारे भक्तवृन्द। भक्ति त कस्तो हुनुपर्छ भन्दाखेरि अहेतुकी। शास्त्रले भन्दछ कस्तो अहेतुकी भन्दाखेरि जसरी बच्चालाई देख्ने बित्तिकै, आफ्नो सन्तानलाई देख्ने बित्तिकै आमाको हृदयमा वात्सल्यको धारा प्रवाह हुन थाल्छ। त्यहाँ कुनै कारण चाहिँदैन, सहज हो, यो प्राकृतिक स्वभाव हो। बच्चा देख्ने बित्तिकै आमाले बच्चाको ओहो मेरो बच्चा आएछ, अब यसलाई म काखमा राख्छु, अब यसलाई म हृदयमा लगाउँछु, अब यसलाई म प्रेम गर्छु भनेर सोचिराख्नु पर्दैन। आमाले देख्ने बित्तिकै अथवा आमाले सम्झिने बित्तिकै आश्वत हृदयमा वात्सल्यताको प्रवाह सुरु हुँदछ। जसरी आकाशमा सूर्य उदय हुने बित्तिकै नदीमा कमल फुल्दछ, विकसित हुँदछ, त्यो कोपिलाबाट कमलको फूल निस्किन्छ। त्यहाँ कुनै हेतु छैन, त्यो सहज प्राकृतिक स्वभाव हो। त्यस्तै परमात्मासँगको प्रेम पनि अनकन्डिसनल हुनुपर्छ। त्यहाँ कुनै प्रकारको यस्तो स्वार्थ राख्नु हुँदैन, तब मात्रै त्यो साँचो प्रेम हुँदछ। जहाँ कन्डिसन आयो त्यो कदाचित कहिल्यै पनि प्रेम हुँदैन। चाहे त्यो एक आपसमा सम्झिनुहोस्, चाहे पति पत्नीमा सम्झिनुहोस्, चाहे सन्तानको साथमा माता पिताको सम्झिनुहोस्, चाहे साथी सङ्गीमा सम्झिनुहोस्, जहाँ कन्डिसन आउँछ त्यो प्रेम होइन, त्यो चाहिँ मोह हो। बोलो कृष्ण कन्हैया लाल की। हो प्रेम आधार, तर कस्तो प्रेम, यहाँ इशक बडारे शवन में प्राणनाथजीले भन्नुभयो। कस्तो इशक भन्दाखेरि परमात्मासँगको साँचो प्रेम, साँचो हृदयको भाव प्रपुष्टित भएको प्रेम, यो नै आधार हो। किन भन्दा प्राणनाथजी स्वयं भन्नुहुन्छ प्रेम ब्रह्म दो एक है, ब्रह्म र प्रेममा कुनै भेद छैन। प्रेम नै परमात्मा हो, परमात्मा नै प्रेम हो। प्रेम र परमात्मामा दुई भाग छैन प्यारे भक्तवृन्द। तसर्थ प्राणनाथजी महाप्रभुले आधार यानी कि तारतम्यको आधार नै के हो भन्दाखेरि तारतम्यको आधार नै प्रेम हो। बोलो कृष्ण कन्हैया लाल की। तो रास पश्चात प्रकाश ग्रंथ यानी कि प्रकाश ग्रन्थमा प्राणनाथजी महाप्रभु प्रकाश भनेको उज्यालो, प्रकाश पिण्डुरिया हो। प्रकाश उज्यालो, प्रकाश ज्ञानको उज्यालो। कस्तो उज्यालो, त्यो ज्ञान, दिव्य ज्ञान, त्यो रासमा भएको जुन प्रेमको उत्पन्न भयो रास ग्रन्थबाट, अब त्यो रासमा उत्पन्न भएको प्रेमलाई चाहिँ कहाँ व्यक्त गर्ने, कुन स्वरूपमा जाने भन्दाखेरि त्यो रसरासको आनन्द प्रदान गर्ने वाला स्वयं परब्रह्म परमात्मा नै हजुर हाम्रो अगाडि साक्षात सद्गुरुको रूपमा प्रकट हुनु भएको छ। त्यो सद्गुरु स्वरूप, सद्गुरु नै साक्षात धामधनी स्वरूप हो भनेर यसरी यो प्रकाश, यो ज्ञानको उज्यालो हृदयमा भएको प्रेमलाई त्यो प्रकाशद्वारा सद्गुरुको चरणमा प्रवाह गर्ने यो प्रकाश ग्रन्थमा छ प्यारे भक्तवृन्द। त प्रकाश ग्रन्थमै गएर धेरै प्रसङ्गहरू छन्, धेरै प्रकरणहरू छन्। त्यहाँ पनि तारतम्यको धेरै महिमा उजागर गर्नुहुन्छ प्राणनाथजी महाप्रभु। म एउटा चौपाई प्रकाश ग्रन्थको उच्चारण गरेर आजको प्रसङ्गलाई विश्राम गर्दछु। प्रकाश ग्रन्थमा वेहद्द वाणीमा गएर प्राणनाथजी महाप्रभु भन्नुहुन्छ तारतम चाहिँ के हो त भन्दाखेरि तारतम जोत उदोत उदोत है तिनथे कहा होए। तारतम जोत उद्योत है तिनथे कहा होए। एक सुपना दूजा वतन जीव देखे दोए। बोलो श्री कृष्ण कन्हैया लाल की।